गोर्खा राष्ट्रिय मुक्ति मोर्चा को युवा एकाई मंगपुलाट समष्टि चुनावी साथे सांगठनिक सभा मंगपुलाब्द विभाग गोरेटोहल में संपन्न गरेको छ। पार्टी को विस्तार रणनीति साथे मजबूतीकरण मध्यनजर करते बसेको सभा में सीटोंग एक अनि लंकुबाट प्रिय 20 युवाहरूले गोरामम को सिद्धान्तलाई अनुसरण करते जोड़िन आएका छन्। यसपल्ट को विधानसभा चुनाव खुबै महत्वपूर्ण रहेकोले भाजपालाई किन जिताउनु बारे युवा नेता प्रवेश राय अनि संजोग गुरुङले पत्रकार को माध्यमबाट जनतालाई बताएका छन्। आज तपाईहरुको यहाँनिर गोरामुमा युवा एकाईको यहाँनिर तपाईहरुको यहाँ बाहिरदेखि पनि नेतृत्वहरु युवा नेतृत्व देखिरहेका छौँ है। खास तपाईहरु यो के कार्यक्रम हो अलिकति जानकारी दिनुहोस्। विशेष आज तपाईको यो हाम्रो मंगपुलाट समष्टि अन्तर्गत यो जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा भातृ संगठन युवा संगठनको एउटा यो सांगठनिक यो साथसाथै चुनावी एउटा सभा रहेको थियो, एउटा कोठे बैठक जस्तो रहेको थियो। र विशेष जुन तपाईले भन्नुभयो बाहिरबाट जुन नेतृत्वहरू देखिरहेको छु भन्नुभयो र यसमा हाम्रो बाहिरबाट आउनुहुने नेतृत्वहरूमा हाम्रो यो ब्रान्च जुन चाहिँ एउटा हाम्रो ब्रान्च खरसाङ ब्रान्च छ, खरसाङ ब्रान्च अधीनमा रहेको गोर्खा राष्ट्रिय युवा मोर्चाको हाम्रो अध्यक्ष सञ्जोग गुरुङज्यू र साथसाथै हाम्रो कालिम्पोङ 28 नम्बर समष्टिबाट युवा मोर्चाको अध्यक्ष पुष्कर मुखियाज्यू, साथसाथै कालिम्पोङ ब्रान्चबाट हाम्रो सेक्रेटरी जेनरल सेक्रेटरी हाम्रो साथी श्याम गौतमज्यू आउनु भएको थियो। र विशेष आजको कार्यक्रमको मूल उद्देश्य के रहेको थियो भन्दाखेरि चुनावी जनसभा मात्र चुनावी सभा मात्र नभएर यो तपाईको मैले अघि भनिहालेँ यो एउटा सांगठनिक सभा पनि रहेको थियो र यसमा आज विशेष गरी हामीसँग सिटोङ वान क्षेत्रबाट धेरै युवा दाजुभाइहरू विशेष गरी सिटोङ वान मात्र नभएर लङ्कु क्षेत्रबाट पनि हामीसँग करिबन 4-5 जना युवाहरू र विशेष गरी यो जुन चाहिँ सिटोङ वान क्षेत्रबाट हामीसँग 15 जना जस्तो युवा दाजुभाइहरू हामीसँग जोडिन आइपुग्नु भयो र हामीले उहाँहरूलाई आज यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा हामीले उहाँहरूलाई स्वागत जनाएका छौँ। र हामीले भन्दा आएका छौँ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाभित्र आइसकेपछि कुन प्रकारले काम गर्नुपर्ने भाइहरूलाई हामीले त्यस प्रकारको सुझाउहरू दिइसकेका छौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा उद्देश्य के छ, एउटा जाति हितको एउटा माटो हितको यो सबै सर्वविदितै भएको कुरा भए तापनि फेरि पनि हामीले भाइहरूलाई यो कुराहरू वृत्तान्त रूपमा सम्झाएर आउँदो दिनहरूमा एउटा साङ्गठनिक रूपमा एक भएर एउटा काम गर्ने हामीले भाइहरूसँग सङ्कल्प गरेका छौँ। तपाईँहरूको यो चुनावबारे चाहिँ तपाईँहरू कसरत कस्तो चलिरहेको छ? चुनावबारे हामी कसरत भन्दाखेरि तपाईँको यसरी नै हामीले युवा एकाइले प्रत्येक शनिबार लिएर हामीले विभिन्न समष्टिमा हामीले यसरी नै साङ्गठनिक सभाहरू गरिरहेका छौँ र यो साङ्गठनिक सभाहरूमा जसरी विगत 6 तारिकको दिन खरसाङ ब्रान्च अन्तर्गत हामीले सोनादाटुङ समष्टिमा एउटा सभा गरेका थियौँ, सोही प्रकारले यसपालि यो 13 तारिकको दिन आजको शनिबार मङ्पुलाटपञ्च समष्टि अन्तर्गत यो गोरेटो भवनमा एउटा सभा राख्यौँ र अर्को शनिबार हामीले फेरि अन्य समष्टिहरूमा यसरी नै शनिबार प्रत्येक शनिबार लिएर अन्य समष्टिहरूमा यो सभाहरू गर्दै जानेछौँ। हजुर, तपाईँहरूको है गोरामुमाले यसपल्ट बिजेपीलाई समर्थन गरिरहेछ, गठबन्धन उहाँहरूसँग छ है, र बिजेपीलाई किन जिताउनुपर्छ तपाईँलाई कस्तो लाग्छ, बिजेपीलाई किन जिताउनु पर्ने भन्ने प्रश्नभन्दा अगाडि म विपक्षी दलका साथीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु कि बिजेपीलाई होइन भने हामीले टिएमसीलाई किन जिताउनु पर्ने? उहाँहरू भन्नुहुन्छ बिजेपीले विगत 14 सालमा केही गरेन, टिएमसीले के गर्यो? हामी विपक्षी दलका साथीभाइलाई हामी यो प्रश्न गर्न चाहन्छौँ कि बिजेपीले गरेन त टिएमसीले के गर्यो? बिजेपीले गरेन किन गरेन यो कुरा पनि माथि पनि हामीले छलफल गर्नु जरुरी छ, किनभने हामीले विगत साल यो भर्खरै मात्र तपाईँहरूलाई थाहा छ आजभन्दा केही महिना अगाडिसम्म पनि यो पहाडलाई नेतृत्व गर्ने बिजेपीसँग एउटा गठबन्धन दलमा नेतृत्व गर्ने भनेको गोर्खा जनमुक्ति मोर्चा विमल खेमा रहेको थियो र त्यस बेलासम्म पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कुनै हस्तक्षेप नगरिकन सर्वसम्मतिले आजसम्म पहाडको जनताले रुचाएको भनेर हामीले विमल गुरुङज्यूलाई र उहाँको जुन चाहिँ एउटा सङ्गठन छ उहाँलाई एउटा फ्रन्टलाइन बनाएर दिल्लीमा उहाँलाई एउटा काम गर्ने मौका दिएका थियौँ र हामीले देख्यौँ उहाँले काम गर्नु सक्नु भएन। बिजेपीले सरकार बनाएर बसेको छ, अब हामीले उहाँहरूलाई नझकझकाएर उहाँहरूलाई जिताउनु पर्छ नभनेर होइन, हामी कसलाई जिताउने त? हाम्रो गठबन्धन उहाँहरूसँग छ, भन्नु मतलब हामी भारत सरकार बनाउने दल, भारत सरकारमा शासन गर्ने दलसँग हामी छौँ। त्यसले गर्दा हाम्रो कतिवटा कुराहरू छ जुन चाहिँ एउटा
जातीय उत्थानको निम्ति हाम्रो संस्कृति परम्परालाई सुरक्षा गर्नको निम्ति यो कुराहरूलाई सुरक्षा दिनको निम्ति नै आज भारतीय जनता दल मात्रै सक्षम छ नि त, केन्द्रीय सरकार सक्षम छ। सो द्याट त्यसले गर्दा आज हामीले भारतीय जनता दललाई नै जिताउनु पर्छ या गठबन्धनमा हामीले जित्नुपर्छ भन्ने कुरा हो। र जुन चाहिँ कुरा तपाईँले एउटा सोध्नु हुँदै थियो भारतीय जनता पार्टी र यहाँको क्षेत्रीय दलमा होइन, अब यहाँनिर हेर्नुहोस् म तपाईँलाई एउटा कुरा भिन्नता अलिकति बताउन चाहन्छु, तपाईँले सोधिहाल्नु भयो। क्षेत्रीय दल बचाउनुको उद्देश्य जुन चाहिँ ढोलपिटी हिँड्दैछ त्यो कुरामा हामीले जब 2007 जब आन्दोलन गरियो त्यसपछिको आन्दोलन पश्चात त्योभन्दा अगाडि सुभाष घिसिङज्यूको एउटा भाषण थियो जसमा रीतिरिवाज परम्परा भाषा सबै कुरा बचाउनुपर्छ भन्ने कुरो थियो नि त होइन, त्यो कुरामा उहाँहरूले काम गर्नु सकेन। अब संस्कृति परम्परादेखि लिएर क्षेत्रीय दलको कुरा त अहिले छोडिदिनुहोस्, राजनीतिक दल हो, राजनीतिक दल हो, तर हाम्रो क्षेत्रीयता सँगसँगै संस्कृति परम्परा कसले बचाउँछ, हामीले यो बचाउनुको निम्ति कसको दैलो ढकढाउनु पर्छ भन्दाखेरि भारतीय जनता पार्टी नै हो नि त, केन्द्र सरकार नै हो नि त। आजको दिनमा राज्य सरकारले त हामीलाई केही पनि दिनु सकेन नि त भनेर विरोध गरेर डरलाग्दो पाहाडभरि आगो बाल्ने त गोर्खा जनमुक्ति मोर्चा हो। बङ्गालमा हामी बस्दै बस्दैनौँ, बङ्गालसँग हाम्रो केही पनि मिल्दैन, न खानपान मिल्छ न केही मिल्दैन भन्ने त उहाँहरू हो। जे पनि दिन्छ भारत सरकारले नै दिन्छ, केन्द्र सरकारले नै दिन्छ भन्ने उहाँहरू होइन। त्यसैले गर्दा भारतीय जनता दल आजको दिनमा, भारतीय जनता पार्टी आजको दिनमा केन्द्रीय सरकारमा शासित छ। 2019 पनि हामीले भारतीय जनता दलकै एमपीलाई जिताएर पठाएको छौँ होइन। आज हाम्रो गठबन्धन छ भनेर मात्रै उहाँहरूले जित्नुपर्छ र उहाँहरूको सरकार बनिनुपर्छ भन्ने कुरो होइन। हाम्रो जाति अस्मिता, हाम्रो राष्ट्रिय चिनारी, राजनीतिक सुरक्षा र हामी सबैको एउटा परम्परा संस्कृतिलाई सुरक्षा गर्न हेतु कुनै पनि चिज यदि दिन्छ भने त्यो केन्द्रीय सरकारले दिन्छ। त्यसकारण केन्द्रीय सरकारमा जबसम्म भाजपा छ होइन, हामीलाई उहाँहरूमाथि पूर्ण विश्वास छ कि उहाँहरूले हाम्रो कतिपय कुराहरू पुरा गर्छ। त्यसैले गर्दा आज हामी भारतीय जनता पार्टीसँग छौँ। एउटा जनमानसको एउटा भनाइ छ है, जनमानस मात्रै नभएर राजनीतिज्ञहरूको पनि भनाइ छ कि भाजपालाई त यत्रो वर्ष अब एउटा आजमाएर हेरेको छ है, केही गर्नु सकिएन भन्ने उनीहरूको धेरै छ भनाइ छ, ओपिनियन छ है। र उसले जुन यसपल्ट पनि जुन भाजपालाई नै सघाउनु भइरहेको छ है, यसपल्ट कस्तो खालको आशा राख्न सकिन्छ, यत्रो वर्ष केही गरिएन है, योपल्ट चाहिँ कसरी आशा राख्नु सक्छ? हेर्नुहोस् म जनता र जनतालाई भन्न चाहन्छु, राजनीतिज्ञलाई त म थाहा छैन है, उहाँहरूसँग त उहाँहरूले धेर बुझ्दो हो, हामीभन्दा सिनियर राजनीतिज्ञ पोलिटिसियन्सहरू दार्जिलिङभरि छ, उहाँहरूलाई त म भन्नु सक्दिनँ। तर जनतालाई मैले बुझेको आधारमा भन्नु हो भने चाहिँ भारतीय जनता पार्टीले केही गरेन, कुरा भारतीय जनता पार्टीको हो कि सांसदलाई तिमीले केही गर्नु दिएनौ, कुरा त्यहाँ पनि हो। सांसदलाई तिमीले कसरी दार्जिलिङ ल्याएको थियौ भन्ने कुराहरूमा हामीले कुरा बुझ्दा एसएस आलुवालियाले खुद भनेको, मैले त टिकट किनेर आएको भनेको धरी भनेको छु,